नमस्कार। देश भ्रष्टाचारमा परेको जेलिएको यस्ता कुराहरू तमाम रूपमा भइरहेका हुन्छन्। तर पछिल्लो समयमा कस्तो पद्धति विकास हुन थाल्यो भने त्यो ठीक हो भन्ने खालको सोच बढ्न थालिरहेको छ। अझ विशेष गरेर नीतिगत भ्रष्टाचारको कुरा गर्ने हो भने त्यसलाई त्यही चलन चल्तीकै शब्द प्रयोग गरेर नै मिलाएर खाने, कानुन बमोजिम मिलेको देखिने तर भ्रष्टाचार भएको हुने, यस्ता किसिमका पद्धति पनि बढ्दै गएको छ। र भ्रष्टहरूले सजाय पाउनुपर्ने, दण्डित हुनुपर्ने, समाजमा लज्जित हुनुपर्नेमा पुरस्कृत हुँदै आएको हो कि भन्ने पनि बेला बेलाका घटनाक्रमहरूले देखाउने गरेका छन्। समग्रमा हामी पटक पटकको राजनीतिक परिवर्तनपछि पनि किन समृद्धिमा गइरहेका छैनौं भन्ने हो भने भर्खरै हरिबहादुर थापाले लेख्नुभएको पुस्तक रजगजलाई आधार मान्ने हो भने पनि के बुझ्न सकिन्छ भने उहाँले लेख्नुभएको छ, भ्रष्टाचारका कारण अस्वाभाविक र आश्चर्यजनक रूपमा अथाह सम्पत्तिका मालिकहरूको जन्म भइरहेको छ। नेपाल भने अति विपन्न मुलुकहरूको सूचीमा पर्दै गएको छ। यसैले संकेत गर्छ भ्रष्टाचार कति हदसम्म जेलिएको छ भनेर। आजको संवादमा हामी यसै विषयमा छलफल गर्दैछौँ। कुराको सुरुवात धनराजजीबाट गर्न चाहे। यहाँले संसदमा आवाज उठाइराख्नु भएको छ, संसदका समितिहरूमा आवाज उठाइराख्नु भएको छ। भ्रष्टाचारले कति हदसम्म अप्ठ्यारो पारिरहेको छ र कसरी कसरी भ्रष्टाचार भइरहेको छ भन्ने कुराहरू उठिरहेका छन्, यहाँले पनि उठाइराख्नु भएको छ। मैले यहाँसँग जान्न चाहेको छ, अहिले संसदमा समितिमा यहाँहरूले विशेष रूपमा हेर्दाखेरि भ्रष्टाचारको प्रवृत्ति अथवा घटनाक्रमका रूपमा भन्ने कस्ता कस्तासम्मका भ्रष्टाचारहरूमा बोल्नु परिरहेको छ? विजयजी, बडो विडम्बनापूर्ण छ यो मुलुकमा। अहिले पछिल्लो समयमा आएर हेर्दाखेरि संसदको समितिबाट हेर्दाखेरि एकदमै जनप्रतिनिधि भने जनप्रतिनिधिहरू नै संलग्न भएर नीतिगत भ्रष्टाचार गरिदिने, जनप्रतिनिधिहरू जो चाहिने जसले स्कुल कलेज चलाउँछन् तिनीहरू नै शिक्षा विधेयक पारित गर्ने ठाउँमा समितिमा बस्छन्। जो ठेकेदारहरू छन्, ठेकापट्टा गरेर चाहिने सांसद बनेका छन्, तिनीहरू नै अहिले चाहिने त्यही सार्वजनिक खरिद ऐन बनाउने ठाउँमा समितिमा उनीहरूकै हाबी। अब जसले ब्याङ्कहरू चलाएका छन्, तिनीहरू ब्याङ्कर्सहरू छन्, तिनीहरू नै चाहिने ब्याङ्क सम्बन्धी ऐन बनाउने समितिमा उनीको हाबी। आफ्नो इन्ट्रेस्ट बमोजिम अनि उनीहरूले काम गरेका छन्, जसले गर्दाखेरि यो मुलुकमा झनै भ्रष्टाचार बढेको अवस्था देखिन्छ। र खुलियाम राजनीतिक नेतृत्वहरू पनि यसमा सहभागी भएको देखिन्छ। किन भन्दाखेरि ठुल्ठुला भ्रष्टाचारहरू आँखै अगाडि भइरहँदाखेरि पनि र संसदको समितिहरूले निर्देशन दिएको अवस्थामा पनि यो विषयमा न त सत्तापक्ष बोलिराखेको छ, न त प्रतिपक्ष बोल्छ। हुने नहुने कुरामा संसद अवरुद्ध गरिराखेका देख्छौँ हामी। तर यति जघन्य अपराध खालका भ्रष्टाचारका काण्डहरू खुल्याम घटिरहेका छन्, त्यसका विरुद्ध प्रतिपक्षले मौन देख्छु म। जसले गर्दाखेरि यो चाहिने तै चुप मै चुप किन भइरहेछ भन्दाखेरि मिलेरै सबै ठाउँमा भ्रष्टाचारको लड्डु हरेक ठाउँ पुगेको हो कि जस्तो देखिन्छ। जसले गर्दाखेरि यसलाई चिरेर अगाडि बढ्नुपर्ने अवस्था छ। जनताले दुःख पाउनुको पछाडि यहाँले जुन सुरुमा भूमिकामा भन्नुभएको छ कि चाहिने केही मान्छेहरू, उहाँको चाहिने हरिबहादुरजीको रजगजबाट यहाँले जुन वाक्यांश उद्धृत गर्नुभएको छ कि चाहिने केही मान्छेहरू रातारात धनी हुने, मालिक बन्ने र देश चाहिने तन्नम गरिबको लिस्टमा भएकै कारण के हो भन्दाखेरि राजनीतिक नेतृत्व बेइमान भएका कारणले गर्दाखेरि। हरिजी पनि यही हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। हरिजी, यहाँले लेख्दाखेरि दरबारदेखि पञ्चायतकालदेखि बहुदल आउँदाखेरि गणतन्त्र आउँदाखेरिसम्म भ्रष्टाचारहरू कसरी बढ्दै गयो भन्ने कुरालाई राम्रोसँग यसलाई के भन्छ सूचीबद्ध गर्नुभएको। जस्तै एउटा म पढेर अलिकति सुनाऊ।
हाम्रो शासकीय वर्ग मुलुकप्रति कहिले इमान्दार भएन र रहेन। शासकहरूको मूलभूत उद्देश्य राज्यकोष लुट्नु रह्यो। 104 वर्ष शासन चलाएका राणाहरूले राज्यकै धनमा मोजमस्ती मात्र गरेनन्, प्रशस्त सम्पत्ति विदेश पनि पुर्याए। त्यसकै सिको 7 सालदेखि 63 सम्म गरियो। अझ 2017 पुस 1 देखि 47 चैत 26 सम्म चलेको पञ्चायती व्यवस्था दरबारले शासकीय शक्ति एकलौटी बनायो। यसपछि आयो बहुदलकाल, त्यसलाई पनि यहाँ लेख्नु भएको छ। त्यसपछि आयो गणतन्त्र। बहुदलकालमा यहाँले छोटे अवधिमा राजधानीमा महल ठडाउने, पजेरो प्राडो चढ्ने, छोराछोरीलाई महँगा विद्यालयमा पढाउने आयो। त्यसपछि लोकतान्त्रिक आन्दोलनको सफलतासँगै राजनीतिक वृत्तमा चेतना पलाउँछ, तर शीर्ष तहमा बसेकाले अझ विकृति बढाइरहेका छन्। इतिहासबाट कहिल्यै पाठ नसिक्ने शैलीमा लोकतान्त्रिक कालखण्डमा भागभण्डा खुला भएको छ, नेतृत्व तह गैर जिम्मेवार बन्दै गएको छ भन्ने यहाँले उल्लेख गर्नुभएको छ नि। यो भ्रष्टाचारको मापन आयाम यहाँले पुस्तक लेखिरहँदाखेरि कत्रो पाउनुभयो? तपाईले अघि सुरुमै भने जस्तो हामी कहाँ भ्रष्टाचार चाहिँ एकदम डरलाग्दो किसिमले सरलीकरण भएको छ। जसरी अहिले समाजमा किन यसबारे आवाज उठ्दैन भने अब सबैले चाहिँ अब यो सरल देख्न थाले, त्यो चाहिँ खतरनाक हो। यसले चाहिँ भोलि ठिकै हो नि, यसले चाहिँ भोलि सांस्कृतिकरणको रूप लिएर सब भ्रष्टाचारीहरू नै सम्मानित हुने र तिनीहरू नै पद पोजिसनमा रहेर एउटा राज्यलाई चाहिँ माफियाकरणमा लैजाने खतराहरू बढ्दै गयो। मैले त्यहाँ तथ्याङ्ककै रूपमा कसरी भयो भन्ने कुरा तपाईँले जुन राणाकालदेखि नै सुरु गर्नुभयो। हाम्रो राणाकालमा वीर शमशेरले जब विदेशमा पैसा लान खुले, त्यसपछि नै देशमा अथाह सम्पत्ति कमाउने, यहाँ मोजमस्ती गर्ने, बाँकी बचेको रकम चाहिँ विदेशमा लगेर विदेशी बैङ्कहरूमा थन्काउने, त्यहाँ लगानी गर्ने र मुलुक चुस्ने खेल चाहिँ मैले त्यहाँ सूचीबद्ध रूपमा कसले कुन समयमा कति कति समय लिएर गयो भन्ने उल्लेख गर्दै आएर अहिले आएर तपाईँको ब्रिटिस भर्जिन आइल्यान्ड र पानामाको जुन आएको छ त्यसैको निरन्तरता हो। पात्र फेरिएका छन् तर प्रवृत्ति उही खालको छ। यहाँ विविध अवैध तरिकाले कमाएको सम्पत्ति यहाँ नराख्ने र त्यो चाहिँ विदेश पुर्याउने। अनि अर्को चाहिँ त्यसले गर्दा चाहिँ समाजमा के हो भने अब सबै चुस्ने त हो नि भन्दा सरलीकरण जस्तो भयो होइन। र त्यसले चाहिँ अब विश्वव्यापी मान्यता चाहिँ अब भ्रष्टाचारको सम्बन्धमा चाहिँ जिरो टोलरेन्स, शून्य सहनशील नीति हुनुपर्छ भन्नेमा अब हामी चाहिँ पूर्ण सहनशील नीतिमा गयौँ भने यसको खतरा बढ्छ र यसले चाहिँ समाजमा फेरि अपराध बढाउँछ। त्यो भ्रष्टाचारले बढाउने भने अपराध हुन्छ, किनभने त्यो अवैध धन जोसँग थुप्रिएको छ उसले समाजमा त्यो पैसा प्रयोग गरेर उसलाई आफूलाई अझ ठुलो बनाउनका लागि अनेक किसिमको अपराध धन्दा फैलाउँछ। त्यो कारणले गर्दा त्यो अपराध धन्दा फैलिनु पूर्व नै यसलाई नियन्त्रण गर्नुपर्छ। यदि नियन्त्रण नगर्ने भने अहिले जुन त्यो पैसाबाट केही सीमित नेताहरू अहिले आनन्द मानिरहेका छन्, भोलि त्यही पैसाका कारणले तिनीहरू विस्थापित हुनुपर्छ। किनभने भोलि तिनीहरूको जब डन माफियाको जगजगी बढ्छ, भ्रष्टहरूको जगजगी बढ्छ, त्यसपछि बाहिरिनुपर्ने तिनीहरू नै हुन्छन्। त्यस कारणले गर्दा राजनीतिक वृत्तमा रहेकाहरूले यो क्षणिक आनन्दबाट बाहिरिनुपर्छ। र यद्यपि हाम्रो राजनीतिक नेतृत्वमा अहिले 15-16 वर्षसम्म जेल बसेका मान्छेहरू शीर्ष नेतृत्व हुन्छ, उहाँहरूले त्यत्रो समय जेल लगानी गर्नुभएको छ। त्यो लगानीको चाहिँ खालि पैसा कमाउन मात्रै थियो त, त्यो भएको भए किन यत्रो त्यो अरू खालको गतिविधिमा लाग्नु भने। यदि उहाँहरूले त्यो लगानी आफ्नो पुरानो लगानी सम्झनुहुन्छ भने देशलाई कसरी हुन्छ शुद्धिकरणतिर लैजाने। यत्रो वर्षको रिपोर्टिङको दौरानमा, पत्रकारिताको दौरानमा यहाँले भ्रष्टाचारको विषयमा समाचार लेखन गरिरहँदा, कलम चलाइरहँदा यो पुस्तकमा आएर दस्तावेजीकरण जस्तै भएको छ गरेर सबभन्दा ठुलो यसमा समेटिएको सबभन्दा ठुलो भ्रष्टाचार कुन हो? यसमा त अब तपाईँ सुडान काण्ड हो मेजर गरी सबैभन्दा। त्यसको एकदम मात्रा र त्यसको जुन किसिमको त्यो करप्सनको मात्रा, जुन बजेटको चाहिँ एकदम धेरै प्रतिशत चाहिँ भ्रष्टाचारमा गएको रकम छ होइन। त्यस कारणले गर्दा ठुलो परिणाममा त्यसलाई मान्नुपर्छ। त्यस अतिरिक्त धेरै काण्डहरू छन्, परिणाम चाहिँ हाम्रो राम्रो प्राप्त भएको छैन। परिणाम सुडानकोमा अब त्यसमा व्यापारी र त्यो जुन कमिसन एजेन्टबाट चाहिँ असुल्ने भन्ने भएको छ। प्रहरीका हाकिमहरूलाई 50,000को मात्र रेन्ज तोकेको छ। त्यो पनि अलिकति अस्वाभाविक हो कि भन्ने लाग्छ, किनभने उनीहरूले चाहिँ अब त्यो त्यसमा मात्र होइन त्यसपछिका अरू केसहरू पनि 50,000को नीति तय भयो, त्यो पनि ठिक होइन। त्यसले गर्दाखेरि तिनलाई पनि तिनको जुन बिगो छ त्यसको केही मात्रामा र तिनको सम्पत्तिहरू छानबिन गरेर भए पनि तिनलाई त्यसको खालको चाहिँ उनीहरूलाई अपराध अनुरूपको चाहिँ सजाय तोकिनु पर्थ्यो। त्यसमा सजाय चाहिँ कम छ। जियोस्, अदालतले गरेको फैसला आदेशलाई हामी सम्मानै गरौँ, तर सुडान केसमा जति व्यक्तिहरूलाई समेटिनु पर्थ्यो, जति व्यक्तिहरू चाहिँ कानुनी कारबाहीको दायरामा आउनु पर्थ्यो, त्यो हदसम्मको चाहिँ भएको छैन। होइन, प्रहरीमा त्यही फैसलामा चेन अफ कमान्डमा रहेका कारणले गर्दा माथिल्लो तहले मात्र निर्णय गर्न सक्ने र अरूले त आदेश मान्नुपर्ने कारणले गर्दाखेरि प्रहरीमा एउटा व्याख्या आएको छ। त्यो हुन पनि सक्छ, किनभने कुनै अब आइजिपीको अगाडि गएर इन्सपेक्टर अथवा डिएसपी जुनसुकै पोस्टको भए पनि उसले आदेशलाई तामेल गर्नु नै बाध्य हुन्छ। त्यसले गर्दा एक किसिमको फैसलालाई ठिक मान्नुपर्छ र शीर्ष नेतृत्वले जसरी उसले जिम्मेवार ठहराएको छ त्यसलाई पनि नाजायज मान्न सकिँदैन। हामी अघिदेखि नीतिगत भ्रष्टाचारको कुरा गर्दैछौँ नि, अब त्यो आइजिपीमा गएर मात्रै टुङ्गिन्छ त त्यो भन्ने प्रश्न हो।
होइन त्यसो परेको जेल परेको त आइजिपी सम्म होइन मिलोमा त हुनसक्छ त्यही आइजिपीले नै बक्नु पऱ्यो त्यसो भने कोलाई संलग्न छन् उसले पनि भन्न सक्नु पऱ्यो किन उसलाई त थाहा छ त्यो कारणले गर्दा उसले बचायो भने अब उसले सबै बेहोर्ने र बचाउने फरक कुरा होइन त्यसमा चाहिँ भयो कि भने उनीहरूलाई कम सजाय भयो कम मात्रै मूल्य के अरे धरोटी सजाय तय भयो त्यो चाहिँ अलिकति गलत भन्ने हो जुन 50,000 को मात्रै जुन परिणाम हुनेछ भ्रष्टाचार चाहिँ हामी 30 करोडको गर्दैछौँ तर उनीहरूलाई 50,000 को मात्रै चाहिँ जरिवानाले खास तात्विक असर राख्दैन भन्ने हो धनराजी जस्तै उहाँले राणाकालदेखिको होइन पञ्चायत राजाहरूको काल हुँदै हुँदै बहुदल गणतन्त्रसम्म आइपुग्दा सम्मको कुरालाई समेट्नु भएको छ सबैमा के देखिन्छ भने भ्रष्टाचार भएकै देखिन्छ अझ ठुल्ठुला भ्रष्टाचार भएको देखिन्छ राजनीतिक परिवर्तन अगाडि राजनीतिक परिवर्तन पछाडि ती व्यवस्थाका भ्रष्टहरूलाई जस्तै उदाहरणको रूपमा बहुदल हामीले ल्याइरहँदा बहुदलको लागि हामी सडकमा लडिरहँदा हामी के भन्थ्यौँ भने पञ्चायतमा भ्रष्ट गरे यिनलाई चाहिँ अब ठिङ्गुर्याउनुपर्छ अथवा यिनलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ यिनलाई सजाय दिलाउनुपर्छ भनेर हामी लोकतान्त्रिक यो जुन गणतन्त्रको लागि 62-63 को हामी आन्दोलन गर्यौँ त्यतिखेर पनि हामी अब यो व्यवस्थाका फटाहरूलाई चाहिँ कानुनी कारबाही ल्याउनुपर्छ भन्यौँ यसरी पछि त्यो व्यवस्थाको नायक बन्नेहरूले त्यसलाई कानुनी कारबाहीमा त ल्याउने गरेको देखिएकै छैन आफै भ्रष्टाचारमा संलग्न भइदिँदा यो राजनीतिक परिवर्तनहरूप्रति नै विश्वास उठ्ने अवस्था आयो र के हुने भन्दा हरिजीले भने जस्तो सरलीकृत हुने भयो किन सरलीकृत भइरहेछ भ्रष्टाचार किन सजायको दायरामा आउँदैन भ्रष्टाचार मैले एउटा शब्द अन्तिममा भनेको थिएँ नेताहरू बेइमान भए लोभीपापी भयो के यो मुलुकमा राजनीतिक परिवर्तन मात्रै परिवर्तन होइन हामी राजनीति गर्ने नेताहरू परिवर्तन हुनुपर्छ हामी जबसम्म परिवर्तन हुन सक्दैनौँ तबसम्म हामीले समाजलाई परिवर्तन गर्न सक्दैनौँ समाज बदल्न चाहने मान्छेले नेतृत्व गर्ने मान्छेले पहिला आफू बदलिन आवश्यक छ हामीले पटक पटक व्यवस्था बदल्यौँ तर हामी आफू कहिल्यै बदलिएनौँ भन्दाखेरि आन्दोलन गर्दाखेरि चाहिने हामी ठेगान लगाउँछौँ भ्रष्टहरूलाई ठेगान लगाउँछौँ र एकदमै लोक कल्याणकारी राज्य निर्माण गर्छौँ भनेर भनेका थियौँ तर जब व्यवस्था परिवर्तन भएर नेतृत्वमा पुगेपछि जे संस्कार पहिलाको व्यवस्थामा थियो त्यही संस्कार हुबाहु बरु अलिअलि बढ्यो होला घट्या छैन पटक्कै घट्या छैन झनै परिमाणमा बढ्यो होला बढ्दै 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 आयो त्यसैले व्यवस्था बदलेर मात्रै हुँदैन राजनीतिक नेतृत्व बदलिन आफै बदलिन आवश्यक छ एउटा यसैमा सब क्वेसन अनि कन्टिन्यू गर्नु यो राजनीतिक नेतृत्व बदलिनु त आवश्यक छ राजनीतिक नेतृत्व आन्दोलन पछाडि जब स्थापित हुन्छ नि त्यसको वरिपरिको घेरा त्यस्तो बन्छ कि जसले गर्दा ऊ भ्रष्टाचारमा लिप्त हुन्छ हुन त यति भनेर त व्यक्तिलाई छुट दिन चाहिँ मिल्दैन किनकि जबसम्म म खान्छु भन्दिनँ तबसम्म मलाई खुवाउन ल्याइँदैन नि निश्चित रूपमा बच्चा पनि विजयजी नरोएसम्म आमाले दुध खुवाउँदैन हो राजनीतिक नेताहरू पनि त्यही हो चाहिने आफूले इच्छा जाहेर नगरेसम्म अलिकता सफ्ट कर्नर नराखेसम्म कर्मचारीले त्यसै आएर जबरजस्त ठेलेर लो मन्त्रीजी तपाईँलाई यति भयो भन्न आउँदैनन् क्या त्यो हिम्मत गर्दैन केही न केही विकनेसेसहरू उनको चाहिँ व्यवहारबाट थाहा पाएपछि अनि कर्मचारी मार्फतै हो नि त उहाँले अघि नै भन्नुभयो नि तपाईँहरूको संवादमा सुडान काण्डमा पनि त प्रहरी मात्रै परे तर पर्दाखेरि तिनीहरू मात्रै परे हस्ताक्षर उनले मात्रै गरे निर्णयमा होइन कि त उहाँले भन्नुभएको चाहिँ हरिज्यूले भन्नुभएको चाहिँ कि बग्नु पर्यो आइजी त्यो बग्न सक्ने अवस्था नै रहेन तर बदमासी त त्योभन्दा माथिल्लो तहबाट नि भएकै हो नि राजनीतिक नेतृत्व तहबाट बदमासी भएको छैन भन्न त म सक्दिनँ है सुडान काण्ड होस् या जुनसुकै काण्ड होस् अहिलेको आयल निगमको चाहिने जग्गा खरिद काण्ड किन नहोस् होइन यो जग्गा खरिद काण्ड पनि उहाँको त्यो दस्तावेजीकरण हुन पाएन त्योभन्दा अगाडि भएको कारणले सायद सुडान यो किताबमा सबभन्दा ठुलो सुडान काण्ड हो दस्तावेजीकरण भएको त्यो सुडानलाई काण्डलाई बिर्साउने गरेर अहिले आयल निगम जग्गा खरिद काण्ड आइसक्यो होइन स्थिति त यस्तो छ अब यो रजगज 2 भनेर अर्को भ्रष्टाचारको फेरिस्त छाप्नुपर्ने हुन्छ यसै गरी जाने हो भने एकदम यदि हामीले यसरी नै गइरहने यो देश मुलुक यसरी जाने हो भने रजगज 2 त आउला तर यो मुलुकको जनता के हुने हो त्यो त्यहाँ त्यतिन्जेल यो मुलुकको जनता
धेरै जन त खान नपाएर मर्ने अवस्था आउँछ जस्तो लाग्छ मलाई त। मैले हरिजीसँग हरिजी अब यो विषय के हो त समस्या, जस्तै उठाउनै डरमर्दो छ, उठाउन कति गाह्रो भयो, यहाँलाई कस्ता कस्ता च्यालेन्जहरू आयो होला नि होइन, त्यो कुरा उठाउनै डरमर्दो छ र यो धेरै उठ्दैन कि होइन, उठाएपछि जुन जुन राज्य संयन्त्रले यसलाई ठिक ठाउँमा ल्याउनु पर्ने हो त्यो संयन्त्रै खराब छ अथवा त्यहाँ संयन्त्रमा पुर्याइएका व्यक्ति खराब छन् त्यो कारणले हो, अथवा यसमा जे गरे पनि सजाय हुँदैन। जस्तै पछिल्लो केसलाई हेर्ने हो भनेदेखि राजस्वको विषयमा जुन मुद्दा पर्यो, विशेष अदालतले हेरिरहेको मुद्दामा बन्दी प्रत्यक्षीकरणको रिट लाग्यो। बन्दी प्रत्यक्षीकरणको रिट भनेको त अदालतको जानकारीमा नभएको व्यक्तिलाई अदालतमा उपस्थित गरा भन्ने हो। सर्वोच्च अदालतकै महातत्को विशेष अदालतमा उसको कारबाही चलिरहेछ भने ऊ कसरी बन्दी प्रत्यक्षीकरणको रिट अन्तर्गत पर्ने, तर हालियो, त्यसपछि अदालतबाट छुटेको स्थिति पनि बन्यो होइन। अनि समस्या कहाँ हो त? उठाउनमै डरमर्दो भयो, यत्रो ठुलो जालो छ माफिया कि उठायो भने। अब पहिलो त आयल निगमको केस जसरी 1.5 महिनादेखि उचालिएको छ, त्यो उचाल्दाखेरि विगतमा भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसका पदाधिकारीहरूलाई निलम्बन गरेर कारबाहीको दायरामा ल्याइसक्थ्यो, ल्याउनु पनि पर्छ। तर यति विधिको विषयहरू आइरहँदाखेरि र तथ्यसहित आइरहँदाखेरि त्यसमा चाहिँ एकदम मौनता, संसदको समितिले समेत कारबाही गर भनेर निर्देशन दिइसक्यो, त्यो निर्देशन पनि वास्ता नगरिकन यसको कारबाहीको प्रक्रियामा अघि लैजाने र छानबिन गर्ने निकाय भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो। त्यो आयोगको सुस्तता र त्यो आयोगले देखाउनु पर्ने जुन सक्रियता जुन छ त्यो नहुँदाखेरि चाहिँ मान्छेलाई के लाग्न थाल्यो भने यसमा त्यो संस्थाका पदाधिकारीहरूको पनि संलग्नता छ कि भन्ने आशंका गर्नका लागि सबैलाई बल दिएको छ, यसलाई मैदानै प्राप्त भएको छ। त्यसले गर्दा आयल निगमको केसमा होस् अथवा कर फर्चुको केसमा होस् अथवा एनसेलकै केसमा होस्, अर्को डरलाग्दो पनि विपक्षीहरू पनि मौन छन्। सत्तारूढ दल कहिलेकाहीँ अब उनीहरूलाई अप्ठ्यारो पर्ला मौन छ, तर विपक्षीहरू पनि यसमा उठाउनु पर्ने हो नि। 57 दिनसम्म लौडा प्रकरणलाई लिएर 2057 सालमा 57 दिनै संसदको हिउँदे अधिवेशन अवरुद्ध भएको हामीसँग ताजा इतिहास छ। तर अहिले त के छ भने सामान्य तवले नेतृत्व तह बोल्दैनन् कुनै पनि दलका। यसले चाहिँ के देखाउँछ भने निर्णय पूर्व नै पहिला नै राजनीतिक दलका नेताहरूको मुखमा बुझो लगाइन्छ र त्यसपछि चाहिँ निर्णय प्रक्रियामा जान्छ कि जस्तो लाग्न थाल्यो। नत्र भने किनभने उनीहरूले त यो विषय त देखाएको छन्, यही मुलुकका नेता हुन्, ती नेताहरूले कम्तीमा यो विषय आइसकेपछि यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ, होइन भने हामीप्रति नै जनआस्था चाहिँ त्यो घट्छ भन्ने कुराको सामान्य विश्लेषण पनि गरेर पाइन्छ। त्यसले गर्दा एउटा भयावह चाहिँ के भने तपाईँले अघि इङ्गित गरे जस्तो अब अदालतको हकमा अब धेरै कुरा गऱ्यो भने त्यसको फेरि आफ्नो प्रोसेस होला, मानहानिदेखि अवहेलना मुद्दासम्म खेप्नुपर्ने हुन्छ। त्यसले गर्दा धेरैजना बोल्दैनन्। यद्यपि फैसला पछिको टिका टिप्पणी त त्यो त छोड्ने कुरै हुँदैन होइन। जस्तो तपाईँले अघि भन्नु बन्दी प्रत्यक्षीकरणको केसको अब भोलि कस्तो कस्तो व्याख्या होला, अब त्यो त अब अवस्था त भयावह हुँदै गयो। एउटा संवैधानिक अङ्ग अख्तियारले दायर गरे मुद्दा हो, त्यसमा मुद्दा विचारा दिन्छ, बन्दी प्रत्यक्षीकरणमा मान्छेलाई छोडिन्छ भनेपछि त्यो खालको फैसलाले भोलि कस्तो खालको नजिर स्थापित गर्छ? सत्तापक्ष बोल्दैन, समितिहरूले आदेश दिइरहेका छन् भन्दा त्यहाँभित्रका केही व्यक्तिहरू छन्, जस्तै धनराजजीको मैले नाम लिनै पर्छ, उहाँ बोलिराख्नु भएको छ होइन, कोही बोलिराख्नु भएको छ, त्यस कारण यो इस्युहरू उठ्न चाहिँ उठिरहेको छ र ठोस रूपमा भइरहेको छैन। अहिले भर्खर हामीले कुरा गरेको आयल निगमको जग्गा खरिद प्रकरणको कुरा गर्ने नै अख्तियार चुप लाएर बसेको स्थिति देखियो। अब त्यसपछि बोलिरहेको अर्को मिडिया हो। नागरिकले मिडियाले न्युज लेख्यो के परिरहेछ भन्दा क्षतिपूर्ति दाबी गरेर मुद्दा परिरहेछ, अनि मिडिया सोसाइटी आफै बोल्नुपर्ने अवस्था आएको छ। यो विषयमा चाहिँ अब हामी अलिक गम्भीर रूपमा लाग्छौँ। भनिसकेपछि भ्रष्टाचारीहरू कमजोर हुनुभन्दा बलियो हुँदै गएको यो यथेष्ट प्रमाणहरू हुन् के। त्यसकारण अब समस्या के त? जस्तै तपाईँकै एउटा उदाहरण दिनु होला, छ भने उठाउनै गाह्रो छ कि होइन? थ्रेड त नआउने कुरा जुन छानबिन गरिरहेको संसदको समिति छ, समितिको सभापति स्वयंले थ्रेडको कुरा ल्याइसक्नु भएको छ होइन। त्यसले गर्दा त्यहाँ थ्रेड नहुने कुरै भएन। यसमा चाहिँ अब हामीले जुन जनप्रतिनिधिमूलक व्यवस्था मानेका छौँ त्यो व्यवस्थामा त्यो कारबाही गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। त्यो आयोगको पदाधिकारीले कारबाही गर्दैन भने त्यो पदाधिकारी विरुद्ध महाभियोग प्रस्ताव किन नल्याउने? यो काम संसदकै हो, किनभने हामी अनिर्वाचित निकायसँग धेरै आश गर्ने कुरा होइन, हामीले निर्वाचित निकायसँग आश गर्ने संसदै हो, किनभने हामीले उहाँलाई नै सुशासन दिनुहुन्छ भनेर हामीले मत दिएका हौँ। हाम्रो मतको कदर गर्ने संसदले हो। संसदले त्यो निकायले काम गर्दैन भने त्यो निकायका पदाधिकारीहरू खराब काम गर्नेलाई पनि हटाउन सक्नुहुन्छ
गलत काम गर्नेलाई नै हटाउन सक्नुहुन्छ र समयमा काम नगर्नेलाई पनि हटाउन सक्नुहुन्छ। त्यहाँ संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार चाहिँ संसद नै यो विषयमा तात्नुपर्छ। संसदले तात्ने हो भने उहाँहरूले जे जति सांसद सक्नुहुन्छ त्यसलाई चाहिँ महाभियोगको अभियोगको रूपमा लैजानुपर्छ। त्यो नगर्दाखेरि नै ती निकायहरू हामीले ती अनिर्वाचित निकायहरूलाई कन्ट्रोल गर्नु भनेर पठाएर संसदलाई नै भने हामीले अरूसँग अरू त हामी क्वेसन उठाउने हो, कारबाही गर्ने निकाय अधिकार त संसदलाई प्राप्त। त्यो कारण संसदले आफूलाई प्राप्त अधिकार प्रयोग गरेन भने भोलि यो व्यवस्थाप्रति नै मान्छेको चाहिँ त्यो विश्वास टुट्न सक्छ। विश्वास टुट्न सक्छ। यही प्रश्न गरौँ न, किन उठिरहेको छैन त त्यसरी? महाभियोग लगाउने सम्मको कुरा अथवा यिनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने सम्मको कुरा उठाउन यहाँहरूलाई चाहिँ पनि थ्रेटकै कुरा अथवा होइन गाह्रो साँगुरोको कुरा छ कि? हेर्नुहोस् विजयजी, यो थ्रेटसँग त डराउने भयो त यी कुराहरू उठाउने नै थिएन। होइन, थ्रेट आउँछ कि गर्न उनीहरू प्रभावमा पार्न खोज्छन् कि खोज्दैन? डराउने नडराउने त व्यक्ति विशेषमा पनि पर्यो। हो, होइन, प्रभाव त पार्न खोजिन्छ नै। त्यो धेरै कुरा धेरै समयदेखि धेरै घटनाहरूमा चाहिने लेखा समितिमा बसेर बोलियो, संसदमा बोलिन्छ, लेखा समितिमा बोलिन्छ, जसले गर्दाखेरि र निर्णय पनि गराइन्छ समितिहरूबाट, जसले गर्दाखेरि पनि थ्रेट त नआउने कुरै भएन। ती त सामान्य हो भन्ने मलाई लाग्छ। र चाहिने कि यो जसरी अहिले पनि अख्तियारले आलटाल गरिराखेको छ, धेरैलाई यादै भएन या त्यतिखेर लेख्न डराए। लेखा समितिमा सुरुमा हामीले लोकमान सिंह कार्कीका विरुद्धमा सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा महाभियोग लगाउनु पर्छ भनेर हामी 3 जनाले जसरी प्रस्ताव दर्ता गर्नुभन्दा 1 वर्ष अगाडि मैले लेखा समितिमा 2 चोटि बोलेको थिएँ कि यदि सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई कारणवश उपस्थित हुनु भन्दाखेरि पनि उपस्थित नहुने हो भने उनीमाथि महाभियोग लगाउन आवश्यक छ भनेर मैले 1 वर्ष अगाडि नै बोलिसकेको थिएँ। तर त्यो कुनै पनि मिडियाले त्यतिखेर कभरेज गरेन, नगरेको कुरा गरेन भन्नुपर्छ मैले। तर पछि चाहिँ नि जब हामीले महाभियोग लगाउने गरेर चाहिँ नि प्रस्ताव दर्ता गरिसकेपछि मिडियाले पनि राम्रोसँग कभरेज पनि दियो। त्यसपछि त एउटा माहौल बन्दै गयो र जसले चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर जसले भ्रष्टहरूलाई कारबाही गर्नुपर्ने थलोमा आफै भ्रष्टाचारी व्यवहार देखाउनेहरूलाई त हामीले कारबाही गर्नैको दायराभित्र ल्याउनै पर्छ संसदले अन्ततगत। जसरी लोकमान सिंह कार्कीलाई ल्याइयो हामी त्यही ठाउँ फेरि पुग्न बाध्य नहोस्। अहिले पनि मैले यो लोकमानजीको कुरा निस्किरहँदाखेरि नि एउटा प्रश्न सोध्नै पर्ने हो, दुवैजनालाई सोध्छु यो प्रश्न। उहाँ विरुद्ध संसदमा कारबाही सुरु भइरहेको थियो। संसदले पहिला कि अदालतले पहिला भने जस्तो खालको उसले गर्दै उसले चुप लाग्ने, उसले गर्दै उसले चुप लाग्ने जस्तो स्थिति पनि बन्न खोज्दै थियो। अनि अदालतले फैसला गर्यो, उहाँको पद नरहने गरी फैसला गर्यो होइन, अयोग्यताको आधारमा। अब त्यति सकेपछि चाहिँ थप कारबाहीको आवश्यकता पर्दैन। उहाँले त्यो पदमा हुँदाखेरि गरेको कामहरूको विषयमा छानबिन गरेर यदि गलत रहेछ भने सजाय दिनुपर्ने थप कारबाहीको व्यवस्था हुँदैन भने? हुन्छ र गर्नुपर्छ। यसबारेमा संसदले पनि अख्तियार दुरुपयोग अनुसन्धानले नै फेरि कारबाही गर्ने अहिले र उनलाई चाहिँ नि गर्नु भन्ने कुरो आदेश भइसकेको छ, निर्देश गरिसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि अख्तियारले यतिसम्म कि अदालतको फैसलालाई हेर्ने हो नि त उनी त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्व प्रमुख आयुक्त पनि रहेनन्। हो, त्यो फैसला बमोजिम त पूर्व प्रमुख आयुक्त भन्न मिल्दैन। त्यसो भएपछि उनले चाहिँ नि गरेका काम कारबाहीहरूलाई छानबिन गरेर अख्तियार दुरुपयोग अनुसन्धानले पूर्ण रूपमा छानबिन गरेर उसलाई कारबाहीको दायराभित्र छिटोभन्दा छिटो ल्याउनै पर्छ। त्यो त छोड्ने कुरै। अब अहिले मैले यो प्रश्न किन गरिरहेको भन्दा कति भ्रष्टाचारको नम्बर छ, कारबाहीमा आउने र सजाय पाउनेको नम्बर कस्तो छ? तपाईँको अब त्यही हामीले भ्रष्टाचारको धेरै राजनीतिक तहमा भ्रष्टाचारको धेरै ठुल्ठुलो कुरा गऱ्यौँ होइन। जम्मा अहिलेसम्मको इतिहासमा जम्मा 5 जना मन्त्री मात्रै भ्रष्टाचारको दायरामा तानिएका हुन्। त्यसमा पनि 3 जनाको हकमा मात्रै सर्वोच्च अदालतबाट अन्तिम फैसला भएको छ र भ्रष्टाचार ठहरिएका छन्। अझै 2 जनाको हकमा विशेष अदालतबाट मात्रै ठहरिएको अवस्था छ। त्यो कारणले गर्दा हामी कहाँ धेरै गफ भए पनि, धेरै टिका टिप्पणी भए पनि र त्यसमा धेरै आलोचना भए पनि कारबाहीको दर एकदम सीमित छ।
हक प्रशासकको हकमा पनि एकदम थोरै मात्रै छन्, त्यो पनि उपल्ला तहका प्रशासकहरू छैनन्। र अनि अर्को चाहिँ कतिपय अख्तियारले चलाएको मुद्दामा पनि 2060 सालमा मुद्दा चलाएको छ, झन्डै सन् 58-60 वर्षका सचिवहरूमाथि त्यति पुगेका उमेरका। अब ती दिनको चाहिँ 14-15 वर्षमा फैसला भएको छैन, त्यसले गर्दा अब ती विचारहरू बुढा भइसके। बुढा भएको बेलामा अब भोलि फैसला आउँदा पनि मान्छेले चाहिँ कठै त्यो उमेरमा गएर पनि के मुद्दा लगायो के फैसला गर्यो भन्ने अवस्था नआओस्। त्यसले गर्दा भ्रष्टाचारका प्रति अदालतले पनि जति संवेदनशील हुनु पर्थ्यो त्यति भएको छैन। हाम्रो संविधानमा व्यवस्था छ फेरि 6 महिनाभित्र विश्व अदालतले सकिसक्नुपर्छ, 3 महिनाभित्र सर्वोच्चले सक्नुपर्छ। तर त्यहाँनिर एउटा शब्द छ सामान्यतः भने। अब त्यो सामान्यतया भन्ने शब्दलाई चाहिँ टेकेर 14 वर्ष पनि फैसला भएको छैन। अब त्यो त्यति लामोसँग फैसला नहुँदाखेरि त्यसको अर्को असर पर्न सक्छ। एक त त्यो माथि भएको कारबाहीको कुनै अर्थ रहेन, त्यसले त्यो कारणले गर्दा समयमै फैसला हुनुपर्छ। अनि अर्को चाहिँ जुन अख्तियारको उहाँले कुरा गर्नुभयो, अख्तियारको जुन कारबाही उसले समयमा गर्न सकेन भने जसरी लोकमान सिंह कार्की विरुद्ध महाभियोग ल्याइयो त्यही कारणले अहिले पनि किन नलाने हो होइन त छानबिन त गर्नु पर्यो। छानबिनै प्रोसेसमा नलाने हो भने त्यो संस्थालाई त्यसरी हामीले अहिले 73 करोड अख्तियारको निम्ति खर्चिरहेको छ भने 73 करोड पनि असुल गर्न नसक्ने अवस्थामा अख्तियार पुग्यो भने त्यो संस्था किन पाल्ने भनेर भोलि क्वेसन त रेज हुन सक्ने हो। त्यो कारणले गर्दा त्यत्रो लगानी भइसकेपछि लगानीभन्दा धेरै त उसले असुल गर्नु पर्यो नि, त्यो खालको उसको स्थिति देखिएको छैन। त्यसले गर्दा यो हामी कहाँ त्यस अप्ठ्यारो स्थितिमा परेको छ। अनि अर्को चाहिँ नीतिगत भ्रष्टाचार भन्नु सांसदहरूले किन कुरा उठाउन सकेका छैन भने त्यहाँ चाहिँ धेरै स्वार्थी समूहहरू हाबी भए। 17 जना त ठेकेदार मात्रै छन्, बैंक सञ्चालक छन्, विद्यालय सञ्चालक छन्, सहकारी सञ्चालक छन्, त्यसकै आर्थिक कारोबार गर्नेहरू धेरै छन्। मैले पहिला र अहिलेको त्यो 2048 साल र अहिलेको त्यो दुई सांसदहरू कस्ता छन् भनेर त्यो उनीहरूकै प्रोफाइल हेर्दाखेरि पहिला सबै जेल नैल खाएका शिक्षक अथवा कृषि पेसाबाट आएको थिए। अहिले अधिकांशको हेऱ्यो भने व्यवसाय देखिन्छ, निर्माण व्यवसाय, त्यो मैले अघि जति पनि नाम लिएँ त्यही व्यवसाय उल्लेख छ भने चाहिँ अब राजनीति गर्नेहरू पनि कम हुँदै गएर त्यो स्वार्थी समूह त्यहाँ पुगेपछि उनीहरूले आफूलाई बचाउनका लागि अख्तियारसँगै साँठगाँठ गर्ने खतरा छ। त्यसले गर्दा त्यहाँ रहेका सांसदहरूले आफ्नो स्वार्थ चाहिँ छोड्दै जाने र त्यो उनीहरूको स्वार्थ छ भने त्यसमा संलग्न नहुने भन्ने सामान्य नैतिकता पनि देखिएको छैन कुनै सांसदको। हुनसक्छ व्यापार गरेको छैन, पहिल्यै भन्नु पऱ्यो मेरो यो क्षेत्रमा व्यापार छ, म यो क्षेत्रमा हुने निर्णयहरूमा कुनै पनि निर्णयमा म सामेल हुन भनेर ऊ बाहिरिनुपर्छ। तर उही नै एकदम चाहिँ बढेर बोल्ने लड्न खोज्ने भिन्न खोज्ने सबै विधेयकमा बैंक विधेयक सबै विधेयकमा पहिला म संसदको लामो समय रिपोर्टिङ गरेँ। मैले संसदमा कानुन बनाएर यसरी भ्रष्टाचार गर्छन् भन्ने कुरा मैले 59 पूर्व सुनेको थिएन। तर अहिले प्रत्येक विधेयक चाहिँ अब प्रकरणको रूपमा रूपान्तरित हुँदैछन्। अब अहिले झन् डर लाग्दो अब के अरे भ्रष्टाचारीले उठ्न पाउनुपर्छ भन्नेसम्मको माग त्यही संसदमा आउँछ। यही त भने सरलीकरणको एउटा त्यो डरलाग्दो रूप हो भने हामीले सरलीकरण त समाजले त्यसरी डरलाग्दो रूप लिँदै जाने हो नि। मैले अर्को पनि के भने उनीहरू नै त्यसबाट भोलि पिल्सिनु पर्ने हुन्छ, तिनले बुझेको छैनन् भ्रष्टाचारीहरूसँग पैसा छ, तिनीसँग पैसा हुन्छ सांसद सबैसँग। त्यो कारणले गर्दा भोलि तिनै नै फेरि राज गर्न आउन सक्छ। अनि तिनलाई चुनाव लड्न दियो भने फेरि जति खर्च भएको छ त्यो पनि उठाउने भयो। अनि एक लाज पच्याए भइसकेपछि उनीहरूलाई धेरै लाज त के मतलब हुँदैन। हामी दुईटा जस्तै प्रशासक र राजनीतिक नेतृत्वको भ्रष्टाचारको विषय हामी समाजको आयाममा जस्तै अदालतलाई पनि यहाँले अलिअलि समेट्नु भएको छ, बुकहरूमा समेट्नु भएको छ अदालतभित्रको। किनभने त्यही स्वार्थी समूहको कारण महाभियोगसम्म सुशीला कार्की प्रधान न्यायाधीशलाई महाभियोगसम्मको स्थिति पनि पुग्न गएको हो र अदालतभित्र पनि भ्रष्टाचार छ भनेर इस्टाब्लिस भइसकेको छ। रामकुमार श्रेष्ठ जस्ता प्रधान न्यायाधीशले आफैले बोल्नुभयो त्यहाँ आफ्नो संस्थाको बारेमा शुद्धता गर्छु भनेर होइन। यो आयाम अब राजनीतिक नेतृत्व अघि उहाँले राजनीतिक बेइमान भएका कारण भनेको कारणले राजनीतिक नेतृत्व प्रशासन अनि अदालत हुँदै अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदै कहाँसम्म फैलिँदैछ त अब यो। मैले ती सबै कुरा त्यहाँ लेखाएको छु किताबमा, कुन निकायले के बदमासी गरे, उनीहरूले पाएको अधिकारलाई कसरी दुरुपयोग गरे। अदालत अन्तिम न्यायको अन्तिम आश्रय थलो होइन। अब त्यहीँबाट भर्खर बाहिर हुनुभएको प्रधान न्यायाधीशले म यो मुलुकमा भ्रष्टाचार गर्दिनँ भन्दा पनि बाँच्न नपाउने मुलुक कस्तो मुलुक भनेर यही किताबको विमोचनको दिन भन्नु भएन। त्यो त एक किसिमको पीडादायी हो नि। अनि अर्को अदालतमा ठहराउने र नठहराउनेको बिचमा खेल छ भन्नुभयो। त्यसले गर्दा ठहराउने भ्रष्टाचारी भनेर ठहराउनेहरूले न्यायाधीशहरूले चाहिँ लुकेर हिँड्नुपर्ने, तिनले चाहिँ बोल्न नसक्ने अवस्था सिर्जना हुँदैछ भने समाज कता जाँदैछ। त्यो निकायमा रहने हरेक निकायमा रहने नेतृत्वकर्ताले सोच्नुपर्छ। हामी कहाँ फेरि धेरै कुरा नेतृत्वको मान्छे एक मान्छे मात्रै चोखो हुने भने त्यसले होल संस्थालाई चाहिँ प्युरिफाई गर्न सक्छ। टाउको तर शिरको हुनु पर्यो। तलकोले अर्थ राख्दैन एउटा इमान्दार भयो हुनु र नहुनु। तर शिरको मान्छे एउटा इमान्दार भयो भने म यो संस्थामा एकजनाले पनि घुस खायो भने म कारवाही गर्छु भनेर उसले दरिलो र सँग खुट्टा टेकिदियो भनेदेखि त्यो निकाय चाहिँ एकदम सक्षम हुन्छ। जस्तो मानिलिउँ प्रधानमन्त्रीले म कुनैले घुस खाएको देख्न सक्दिनँ, खराब सचिवलाई म चाहिँ जगेडामा लगेर थन्काइदिन्छु, उहाँलाई निकाल्ने अधिकार छैन होला, जगेडा समूहलाई लगेर थन्काउने अधिकार छैन। तर के हुन्छ अहिले प्रशासनमा भने जो कमाउन सक्छ, जो टाटो बाटो भनेर चिनिएको छ, जसको विदेश
विदेशमा छोराछोरीलाई पैसा पनि पठाइरहेको छ, त्यहाँबाट पैसा लेनदेन पनि ल्याउने जाने पनि गरिरहेको छ, तिनै चाहिँ पुरस्कृत भएको देखिन्छ। त्यसले गर्दा के देखिन्छ भने त्यसले गर्दा चाहिँ अलिक खतरा चाहिँ छ हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। एकजना सचिवले त तपाईँहरूले नेपाल बन्द नगरिदिएकोले सडक बनाउन पाइन भन्नेसम्मका वाहियात कुरा पनि गर्नुभयो। भनेको त्यो हदसम्म बोल्ने हिम्मत पलाइसकेको स्थिति देखिन्छ। यही आचरणहरूकै परिणाम होला जहाँसम्म लाग्छ होइन। मैले अब यो हाम्रो देशमा मात्रै यस्तै ट्रेन्ड हो कि वर्ल्ड ट्रेन्ड नै यस्तैमा गइरहेछ कि भ्रष्टाचारीहरूले किन यसरी एकदम उक्लिरहेछन् माथि माथि र छोपिरहेछन् राष्ट्रलाई? यो धेरै जसो गरिब मुलुकहरूमा यस्तो देखिएको छ, धनी मुलुकहरूमा यो खालको छैन। अर्को चाहिँ हाम्रो अब त्यो सामाजिक कारण पनि हुनसक्छ, जस्तो सम्पत्ति सहजै रूपमा छोरा नातिमा ट्रान्सफर हुन्छ नि। बाह्य मुलुकहरूमा जो तपाईँको नर्डिक कन्ट्री भनौँ, जो भ्रष्टाचार चाहिँ कम छ, एकदम तपाईँको न्यून भ्रष्टाचार हुने मुलुकमा पर्छ, त्यहाँ चाहिँ के छ पुस्तैनी सम्पत्ति हस्तान्तरण गर्दा ट्याक्स एकदम हाई लाग्छ। धेरैले बाबुबाजेको सम्पत्तिप्रति मोह राख्दैन। तर हामी कहाँ चाहिँ सात पुस्तासम्म कमाइदिने जुन खालको होड छ त्यसमा कुनै ट्याक्स नलाग्ने, त्यसले गर्दा पनि छोरा नातिसम्म कमाइदिने। चन्द्रशमशेरले मर्दाखेरि पनि भनेका छन् कि मेरा छोराहरूले राम्रोसँग खायो भने 7 पुस्तासम्म केही गर्नै पर्दैन, यही सम्पत्ति बसी खाए हुन्छ भनेर मर्ने बेलामा चन्द्रशमशेरले आफ्नो चाहिँ त्यो लेखेर गए। भनेपछि त्यस्तै छन्, शासकमा पुगेपछि 7 पुस्तासम्म र परिवार आफन्त र एउटा स्वार्थी समूहलाई चाहिँ बोकेर हिँड्ने र त्यहीबाट चाहिँ आफ्नो भजन गाउन लाउने, त्यसैबाट चाहिँ म एकदम राम्रो छु भन्न लाउने जुन वर्ग छ, त्यो वर्गकै कारण चाहिँ भ्रष्टाचार चाहिँ बढ्या हो। त्यो कारण टाउको नै एकदम चाहिँ यसको चाहिँ हिट गर्नुपर्छ भन्ने हो। र माछा चाहिँ टाउकोबाट कुहिन्छ भने जस्तै टाउकोबाट कुहिया हो, टाउको नै अब कसरी त्यसलाई चाहिँ शुद्धि गर्ने हो त्यसका गर्ने चाहिँ फेरि हामीले जुन अहिले संवैधानिक परिकल्पना गरेका छौँ अख्तियार दुरुपयोग गर्न आएको, तर फेरि त्यो आगे यसरी मौन छ। त्यसले गर्दा हामी चाहिँ एकदम एक किसिमको दुष्चक्रमा परे जस्तो लाग्छ। तपाईँले भनिराख्नु भएको थियो जस्तै पञ्चायत कालमा आन्दोलन गरिरहेका नेताहरू पञ्चायतको सबै विकृति विसङ्गति थाहा पाएर यो हटायो भने चाहिँ हाम्रो देश समृद्ध हुन्छ भन्ने बुझेरै आन्दोलन लाएर जनतालाई भनेर बहुदलमा आउनुभएको। बहुदल पछि के भयो त्यसपछि हामी लोकतन्त्र हुँदै गणतन्त्रमा आइपुगेका हौँ कि त्यो बिग्रिन चाहिँ कहाँबाट सुरु हुन्छ? एउटा नेता सडकमा नारा लगाइरहेछ भ्रष्टाचारीलाई चाहिँ कारबाही गर्नुपर्छ भनिरहेछ, अनि उही भोलि जनताले पुर्याउँछ उसलाई कारबाही गर्ने ठाउँमा, त्यसपछि चाहिँ उसले कारबाही त गर्दैन आफै भ्रष्टाचारी हुन्छ। हेर्नुहोस्, अब समाजलाई भन्दा नि पहिला त आफूबाटै शुद्धिकरण हुनुपर्छ भन्ने मलाई लाग्छ। नेताहरूले अरूलाई हेर्न भएन नि, फल्नाले कमाएको छ ममा त किन नकमाउने भन्ने मानसिकता राख्नु हुँदैन। हामी जन्म नै मृत्यु हो, त्यसैले हामीले राजनीति केका लागि गर्यो भने देश र मुलुक र जनताका लागि गरेका हौँ भन्ने कुरा मन मस्तिष्कमा बिहान बेलुका सधैँ राखिराख्ने हो भने यो उहाँले भने जस्तै मूल मान्छेबाट त्यो राखिदिने हो भने भ्रष्टाचारै हुँदैन। अब यो त राख्ने त होइन, सुन्न पनि चाहदैन यस्ता कुरा त। समस्या त यहाँ त्यही भएर त मैले बेइमान भने नि त, यो चाहिने शब्द अति शब्द हुनु पनि सक्छ। अघि उहाँलाई सहयोग हुनको लागि तपाईँले कहाँबाट सुरु भयो भन्नुभयो, बहुदलीय व्यवस्था आएपछि त यो खालको कल्पना गरिएको थिएन होइन। त्यो यो चाहिँ जब 2048 सालमा राजनीतिक पीडित सहायता चन्दा भनेर सहयोग भनेर जहाँ दिन सुरु गर्यो, राजनीतिक जेल बसे बापत उनीहरूलाई त्यहाँको ब्याज दिन थाल्यो। 50 हो, त्यो 50-75 हो, 50-75 हजारले जसरी पैसा दियो त्यहाँबाट चाहिँ राजनीतिक दललाई पैसाको स्वाद चाहिँ त्यहीँबाट पारियो। बहुदल आउन साथ चाहिँ दलका नेताहरूलाई उनीहरूलाई चाहिँ त्यो त्यागको चाहिँ इमान्दारीपूर्वक जनताका खट्न जाओ भन्नुको सट्टा त्यतिखेर त त्यो 75,000 भन्दा निकै ठुलो एमाउन्ट थियो। अनि त्यसपछि दोस्रो चरणमा गएर चाहिँ जब सांसदहरूलाई र सरकारका सरकारी सुविधाभोगीहरू सबैलाई न्यायाधीश सबै परेका छन्, कर्मचारीको विशिष्ट श्रेणी पनि, त्यो तिनलाई सरकारी सुविधामा जुन भन्सार छुटमा गाडी दिने व्यवस्था गरियो। त्यसले गर्दा मैले संसदको अघि पनि म संसदकै कुरा गर्छु, संसदमा चाहिँ त्योभन्दा अगाडि टाइलाका मान्छेहरू देखिन्न थियो। तपाईँको 52 सालभन्दा अगाडि संसदमा त्यो टाइलाका ती व्यापारीहरू थिए। जब सांसदलाई गाडी सुविधा दिने व्यवस्था भयो त्यसपछि चाहिँ सांसदहरूसँग चाहिँ त्यहाँ चाहिँ उनीहरूको गाडीबाट जुन बीचको मार्जिन लिनको लागि व्यापारीहरू त्यहाँ पुग्ने, सांसदहरूलाई लोभ्याउने, पैसाको स्वाद व्यापारीहरूले 53 सालमा मजाले चखाए। त्यसपछि त्यो जुन गाडीमा भन्सार शुल्क चाहिँ व्यापारीहरूलाई दिए, बेचे भनौँ न, सांसदले किनेको गाडी कागजी रूपमा उनीहरूकै रह्यो तर व्यवहारिक रूपमा चाहिँ त्यो व्यापारीहरूले प्रयोग गरे। त्यो जुन पैसा प्राप्त हो त्यो पैसाले उनले जग्गा किने काठमाडौँमा, अनि त्यसपछि त्यो जग्गा किने चाहिँ घर बनाउनु पर्यो। त्यहाँबाट चाहिँ एकदम पैसाको चाहिँ तपाईँको र सम्पत्तिको चाहिँ लोभ सांसदहरूलाई पजेरोले गराएको। त्यो मैले त्यहाँ किताबमा पनि उल्लेख गरेको छु। त्यो निर्णय चाहिँ 2044 सालमा पञ्चायतको उत्तरार्धमा पनि ल्याएको थियो। त्यसमा 2044 साल वैशाख 10 गते 3टा निर्णयबाट चाहिँ त्यतिखेर सम्पूर्ण जसरी त्यो 52 साल माघ
29 गते निर्णय आयो। त्यही निर्णय चाहिँ 44 सालमा आएको छ, 3 चोटि गरेर। त्यही पदाधिकारीहरूले पाएको छन्, कतिपय त दोहोऱ्याएर पनि पाए। पञ्चायत जानुमा त्यो पनि एउटा कारण थियो। त्यही त्यो गाडी सुविधाले गर्दाखेरि धेरैको आक्रोश फैलिएको थियो। तर त्यो 5-7 वर्ष अगाडिको दृश्य पनि हाम्रा नेताहरूले सम्झिन सकेनन्। त्यही आन्दोलनमा त्यही विषयलाई उठाएर चाहिँ उहाँहरूले आन्दोलन गर्नुभयो। तर त्यही दृश्य चाहिँ आफैले अक्षरश तपाईँको राजपत्र हेर्नु होला, त्यो राजपत्रमा थोरै शब्दहरू चेन्ज छन्, त्यही राजपत्र हुबहु आएको छ। तपाईँको 2044 साल वैशाख 10 गतिको राजपत्र र 2052 साल माघ 29 गतिको राजपत्रको भाषा एउटै हुन्छ भनेपछि अनि उहाँहरूले कसरी संस्कार चेन्ज गर्नुभयो त? चेन्ज गर्नु भएन। योले त लोभ बढाउँछ भन्ने कुरा थाहा पाउनु पर्थ्यो नि। यहीँनिर मैले फेरि प्लस गरेँ, हरिजीसँगै प्लस गर्न चाहेँ। जुन 50,000 रुपियाँ राजनीतिक पीडित हजुर भनेर 3 महिना चाहिँ नि कस्टडीमा बसेका, जेलमा बसेकादेखि माथिकालाई दिने भनेर ल्याएपछि त्यतिखेर मलाई चाहिँ नि जिल्ला समितिबाट स्याङ्जाबाट मलाई पनि सोधेको थियो, तपाईँ पनि लिनुहुने होला होइन भनेपछि मैले भने म पैसालाई जेल बस्या होइन, म त पञ्चायत थानालाई जेल बस्या हो भनेपछि म पैसा लिन्न। यसरी हामीले मानसिकतालाई आफूमा डिपेन्ड गरेर आफूबाट नै शुद्धिकरण त्यतिखेर मैले नि लिएको भए मेरो पनि मानसिकता पैसातिर जान्थ्यो होला, पैसै कमाउनु पर्छ भन्नेतिर। तर मलाई चाहिँ फर्म भर्नुहोस् सिफारिस जिल्ला अटो गर्ने चलन थियो त्यतिखेर भन्दाखेरि मैले भने कि म त 3 महिना होइन, म त पटक गरेर वर्ष दिन बसिया छु, तर पनि म जेल बसेको त पैसा पाउँला भने त होइन नि त। राजनीतिक परिवर्तन लागि हो, राजनीतिक परिवर्तन भएको छ, अब चाहिँ नि आर्थिक परिवर्तन हुनुपर्छ भने मैले चाहिँ नि मेरो त्यतिखेरको जिल्ला समितिको सभापतिले मैले भनेको थिएँ। यहाँ त भइदियो कि उहाँले ठिक ठाउँमा कुरो उठाइदिनु भयो कि भइदियो के भन्दाखेरि सुरुमै परिवर्तन हुने बित्तिकै बहुदलीय व्यवस्था हुने बित्तिकै अनि त्यसपछि कार्यकर्ताहरूलाई राजनीति पीडितको नाममा केही पैसाको इन्तजाम राज्यबाट भयो। त्यहाँनिर अलिकता मान्छेको लोभ जगाइदिने क्या। त्यसपछि त अब उहाँले भनिहाल्नु त्यसलाई व्यापारिक स्वार्थहरूले प्रयोग गर्दै गयो, बिग्रिँदै गयो भन्ने कुरा हो होइन। अब अहिले आएर कुरा गर्दाखेरि चाहिँ अब पछिल्लो कुरा गरौँ, जस्तै अब निर्वाचनै लड्न नसकिने स्थिति आयो, निर्वाचन खर्चिलो भयो भन्ने कुराहरू पनि अहिले उठिरहेको छ। निर्वाचन जितेर कसरी यत्रो एउटा स्थानीय तह गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लड्न करोडौँ खर्च गर्नु परिसकेपछि यो पद्धतिले हुँदैन भन्ने कुरा पनि आयो। यहाँले अघि नेताहरू बेइमान भए भन्ने कुरा पनि गर्नुभयो। हामी विरोध त गर्न सक्छौँ, निषेध गर्न गाह्रो भइरहेछ, किनभने चलाउने त यही राजनीतिक दलहरू यिनै हो, यिनै भित्रको राजनीतिक दलभित्रकै शुद्धिकरणको कुराले नै यो चल्छ। अब उहाँहरू चाहिँ यसलाई मैले गलत गरेँ भनेर मान्नै तयार हुनुहुन्न कि। अनि पद्धतिलाई देखाउने तपाईँले भन्नुभयो नि यहाँ बिचमा पद्धति नै खराब भन्न खोजिएको छ, तर वास्तविक त पद्धति खराब हुँदैन, मान्छे नै खराब हो, नेतृत्व नै खराब हो। मलाई सोध्नुहुन्छ भने नेतृत्व नै खराब भइदिएपछि जस्तो सुकै पद्धति ल्याए पनि त्यो पद्धति राम्रो देखिँदैन। फेरि यो दल ऊ दल त्यो दल भन्ने नै छैन, सबैमा देखिया छ, सबै मिलिजुली भइरहेको। दिउँसो पिच गर्दै जाने, राति भत्किने, यो त कमिसनको खेल्यो। त्यसैले हामी अनि कहाँ गाली गर्छौँ भन्दा अन्त गाली गर्छौँ, ठेकेदारलाई गाली गर्न पुग्छौँ। ठेकेदारलाई होइन गाली गर्ने, प्रशासकलाई, नेतालाई हो। त्यसैले नेताहरूले कमिसन नलिदिए भए त राम्रै बनाउँथ्यो होला नि त ठेकेदारले। त्यसैले मैले के भनेको थिएँ, अब त यस्तो ऐन नै बनाइदिनु पर्यो कि एउटा सडक पिच कालोपत्र गरिसकेपछि 5 वर्षसम्म त्यही ठेकेदारले मेन्टेनेन्स पनि गरिरहनु पर्छ भन्ने चाहिँ नि हामीले ऐन बनाउनु पर्छ भने मैले प्रस्ताव राखेँ अस्ति यो गएकै लेखा समितिमा। तर फेरि विडम्बना के छ भने त्यो बनाउने सार्वजनिक खरिद ऐन कानुन बनाउने ठाउँमा तिनै ठेकेदारहरू फेरि छन्, उहाँले एकदमै किटेरै लेख्नु भएको छ होइन। तिनै मान्छेहरू त्यहाँ छन्, तिनले पास गर्नै दिँदैन, पहिल्यै पनि पास गर्न खोज्या हो, उनीहरूले बङ्गाइदियो, सार्वजनिक खरिद ऐन नै बङ्गाइदिएको छ होइन। भनेपछि अब हरिजी जस्तै अब हामीले शुद्धिकरण हुनुपर्छ, शुद्ध हुनुपर्छ, आफै शुद्ध हुनुपर्छ भन्ने यो त आध्यात्मिक टाइपको कुरा भयो कि। ठ्याङ्गै डङ्गै रिजल्ट देखिने गरी हुनलाई चाहिँ कारबाही हुनुपर्छ, त्यसको लागि कानुनी रूपमा र मैले समाजले पनि त्यसलाई बहिष्कार गर्नुपर्छ भन्ने हो। मैले एउटा सानो उदाहरण दिएँ, अहिले हाम्रो समाजमा त्यही मैले उल्लेख पनि गरेको छु, हाँडी र किटलीको कथा भनेर होइन। पहिला चाहिँ अब हामी सोध्छ अर्को बेइमान भन्थ्यो, हामी इमान्दार छौँ, अर्कोलाई कोही। तर अहिले चाहिँ के हुन्छ,
एउटाले हाँडीले किटले कालो भन्नेसम्मको आयो होइन त। अब दुइटै भने त दुइटै कालो, को बढी कालो भन्नेमा गयो होइन त। हाँडी र किटलीमा को बढी कालो भन्नेमा होइन। त्यो कारणले गर्दा को स्वच्छ भनेको बहसै हुन छाड्यो। तपाईँको कुनै नियुक्तिमा को इमान्दार छ भनेर कसै सुनिँदैन। कुन पार्टीको कुन लबीको कस्तो भनेर गइन्छ, तर त्यो इमान्दार छ कि छैन, स्वच्छ छ कि छैन, त्यसको पूर्व इतिहास के हो त्यो भनेर कहीँ पनि खोतानिँदैन। त्यसले गर्दा के भने हाम्रो बहसको उनै दृश्य नै फरक हुँदै गयो। यसले गर्दा खतरा चाहिँ अझै छ भन्ने हो कि। किनभने जस्तै भनौँ न, बाहिर आएकै कुरामा गरौँ न, जस्तै न्यायाधीश नियुक्ति गर्नु पर्यो कति पैसा खर्च भयो भन्ने कुरा आउँछ। अख्तियार प्रमुख आयुक्त नियुक्ति गर्नु पर्यो यति पैसा दिएर भयो भन्ने आउँछ। त्यो मात्र पार्टीको भनेर सबै थाहा हुन्छ। राजदूत नियुक्ति गर्नु पर्यो कसले कति पैसा तिर्यो के को भयो भन्ने कुरा सबै बाहिर आउँछ। जति पनि राज्यका पदहरू छन् ती सबै डिपार्टमेन्ट स्टोरमा ट्याग झुन्ड्याइएका जस्ता छन्। यसको यति दाम तिरे त हुन्छ, यसको यता हुनु भनेपछि यो त खुल्ला देखिने गरी अनि यही नेतृत्व यहीबाट सबै काम भइरहेको छ कि। भनेपछि हामी निस्किनै सक्दैनौँ। अब होइन, एकचोटि राम्रैसँग यसको शुद्धिकरण नभएपछि निस्किन गाह्रो छ। तपाईँ जुनसुकै क्षेत्र गयो भने कुन पार्टीको मान्छे भनेर थाहा हुन्छ। अब भोलि एउटा पार्टीले एउटा मान्छेले निर्णय गर्ला, त्यो पार्टीले फसाउनलाई गरे भनेर तपाईँको समाजमा बहस ल्याइदियो भने तपाईँसँग जवाब त छैन। हो भन्नु पनि बाध्यता छ। किनभने यसरी जसरी दलीयकरण भयो, पार्टीका पदहरू बिक्री भए अथवा भागभन्डा लगाइयो, जे भने पनि त्यसले चाहिँ के हो भने हाम्रो समाज र जुन शासकीय जुन निकायहरू छन् ती निकायहरूलाई चाहिँ एक किसिमले भने ध्वस्त पार्ने काम भएको छ। त्यो चाहिँ पहिला सुनिँदैन थियो। मैले लोकतन्त्रकै पछिको यो देन हो। त्यो जस्तो संसदीय कालखण्डमा अलिक कम थिए, पहिला थिन चाहिँ थिए तर त्यसरी देखिने गरी थिएन। अहिले चाहिँ पछिल्लो समयमा त एकदम खुल्लम खुला भएको छ। न्यायाधीशको शपथ लिएपछि होइन, न्यायाधीशको शपथ लिएपछि तपाईँको पार्टी कार्यालयमा आशीर्वाद लिन गएका छन् भनेपछि दृश्य कहाँ पुग्यो। ट्याक्सीवालाले ठग्यो भनेर चाहिँ कारबाही गर्यो भने सबै ट्याक्सी सडकमा निकाल्न आमहड्ताल गर्ने होइन, भनेको मिटरमा जान पर्दैन भन्ने खालको गर्ने। दरबार मार्गमा चाहिँ 2400 को सामान 24,000 बेच्यो भनेर सिलबन्दी गर्दाखेरि जम्मै मिलेर बन्द गर्ने र लबिङ के गर्ने भन्दा मन्त्रीलाई भेटिसक्यो उद्योग वाणिज्य महासङ्घले कि यो चाहिँ कारबाही गलत हो भनेर। उनीहरूको भनाइ के छ भन्दा के भन्सार दर बढी भएकोले हामीले बाबा त्यो तर्क त बेलामा गर्नु पर्यो नि। जब ठगेको थाहा पाइसकेपछि कारबाही गर्दैन भनेको समाजको सबै अवयवमा यसरी जकडिने हो। अनि सांसदहरू जस्तो धर्नाजीहरू उठाइराख्नु भएको छ राजनीतिक नेतृत्व बेइमान भनेर निरीह बस्नुपर्ने स्थिति हो भने त हरिजीले भने जस्तो हामी सजिलै निस्किन सक्ने होइन। निरीह त हामी बसेका छैनौँ। किन भन्दाखेरि जस्तै एउटा उदाहरण अहिले नजिकै उदाहरण दिन चाहन्छु। अलिकति कुरा उठ्न खोजेको थियो। हाम्रै काङ्ग्रेस पार्टीकै 19 जना सांसद माननीय ज्यूहरूले भ्रष्टले पनि चुनाव अन्य नागरिक छ र चुनाव लड्न पाउनुपर्छ भनेर संशोधन प्रस्ताव हाल्नुभएको रहेछ। हालेपछि अनि त्यसपछि यो त एकदमै त्यसै त भ्रष्टीकरण हुँदै गएको छ। अब त्यस्तो भयो भने त देश त सिद्धियो भन्ने लाग्यो मलाई। लागेपछि मैले के गर्ने त भनेपछि पहिला त्यसको माहौल त बनाउनु पऱ्यो नि। माहौल बनाउनको लागि मैले सामाजिक सञ्जालमा भ्रष्टहरूलाई चुनाव लड्न दिनुपर्छ भन्ने कुरा यो राज्यको हितमा छैन। यो माननीयज्यूहरूले यसलाई विथड्र गर्नका लागि सार्वजनिक आह्वान गर्छु, अनुरोध गर्छु भनेर मैले सबै सामाजिक सञ्जालमा त्यो फालेपछि त्यसले एउटा माहौल बन्यो, एकदमै राम्रोसँग क्रिएट भइसकेपछि त्यसपछि त त्यतिले त पुग्दैन। त्यसपछि मैले लबिङ गर्न थालेँ। लबिङ गरेर पार्टीभित्र लबिङ गर्दै गइसकेपछि धेरै नेताहरूले आफैले फोन गर्न थाले कि राम्रो नेताहरूले फेरि नराम्रोले किन गर्थे। राम्रो नेताहरूले ल है धनराज तिमीले सुरु गरेको अभियान एकदम ठिक छ। यदि यो चाहिने संशोधन पास भयो भने त काङ्ग्रेसले मुख देखाउन नै हुँदैन र राज्य पनि पुरै भ्रष्टीकरण हुन्छ। तिमीले भनेको ठिक हो। ल कहाँ के गर्नुपर्छ हामी पनि साथमा छौँ भन्न थालेँ। सबैले फोन गर्न थालेँ। म झन् हौसिएँ, उत्साहित पनि भएँ। त्यसपछि मैले वरिष्ठ नेता रामचन्द्र पौडेल ज्यूलाई चाहिँ नि यो अनुरोध गरेँ कि यो कुनै हालतमा रोक्नुपर्छ। त्यस्तरी जबरजस्ती यो यदि संशोधन भ्रष्टले नै चुनाव लड्न पाउनुपर्छ भनेर चाहिँ नि विथड्र नगरिकन लाने हो भने यसको अपोजिसनमा, यसको विरुद्धमा हामी हाउसमै उभिन सक्नुपर्छ। त्यही कुरा पार्टी समितिलाई भनिदिनुहोस्। होइन यहीँबाट उठेर जाऊँ भन्यौँ हामीले। केन्द्रीय कार्यालयमा बैठक बोलाइयो र त्यहीँबाट उठेर जाउँ भनेर पार्टी समितिसँग समय लिन खोज्दाखेरि उहाँको त्यो दिन समय पाइएन। त्यसो भएपछि भोलि बिहान नै जानुस्, 19 बिहान नै जानुस्, न त फेरि 19 बिहानै समिति बैठक बस्दैछ, बर्बाद हुँदैछ। जानुस् र यदि भएन भने हामी अपोजिसनमा हुन्छौँ भनेर भन्नुहोस्। त्यति भएपछि विथड्र हुन्छ भनेर त्यही कुरा भनियो। भनेपछि विथड्र पनि भयो। त्यस कारणले गर्दाखेरि कति नि गर्नै नसकिएको पनि होइन। तर चाहिँ यो चाहिँ नि
मनबाटै नेतामा शुद्धिकरण आइदिए पो हुन्थ्यो। अर्को होइन, जस्तै यहाँले एउटा राम्रो उदाहरण दिनुभयो नि, अहिले हामीले यसरी फर्कायौँ भने त्यही ठाउँमा अब मङ्सिर 10 गते चुनाव हुँदैछ, 3 महिना पछाडिको डेट छ, 50+ मन्त्री किन चाहियो? त्यो प्रश्न त तपाईँहरूलाई पनि मनमा उठ्छ नि त। फेरि गर्न गाह्रो पनि त्यहाँ देखिराखेको छ। अहिले यो न 5 वर्ष चल्ने सरकार हो, न एकलौटी बहुमत भएको सरकार हो। हङ पार्लियामेन्टमा सबै दलहरू जोडजाड पारेर बनाउनु पर्ने छ, अनि मन्त्री चाहिँ 50+ थपेर राज्यको ढुकुटी करोडौँमा। यो एकदमै गलत हो। मलाई सोध्नुहुन्छ नि विजयजी, यो गरिब नेपालीको ले तिरेको तिरोबाट करबाट जम्मा भएको राजस्वमा यसरी नै ब्रह्मलुट गर्ने क्या। कहिले चाहिने केपी ओलीले आधा दर्जन उप प्रधानमन्त्री बनाएको थिए होइन, त्यो पनि मैले त्यतिखेर गलतै भनेको थिएँ। अहिले हाम्रै पार्टी सभापति प्रधानमन्त्री भएको बेला हाफ सेन्चुरी ठोकिदिनु भयो फेरि मन्त्रीमा, त्यो पनि पुरै गलत हो। 25 जनाले चलाउन राम्रै चलाउँछ त मन्त्री। मन्त्री भने त काम गर्न जाने हो, झन्डा हल्लाएर तलब भत्ता हँसुर्न जाने होइन नि त। मन्त्री नहुँदैमा केही जाँदैनन् नि, कद घट्दैन। बरु मन्त्री भएर काम गर्न नसके कद घट्छ, यो कुरा विचारै गर्दैनन्। मन्त्री हुन पनि त्यति लालायत छन्, लामबद्ध छन्, एकले अर्कोको चाहिँ दौरा समाइरहेछ, फेर चिप्लिन्छ कि भनेर यति दौरासँग समाएको छ। म त हजुरको गुटको भनेको छ, गुट उपगुट सिर्जना गरेको छ। खै यो पनि राजनीति हो, यसकै लागि हो हामीले राजनीति गरेको। अर्को हुँदै नभएको होइन हो भन्ने उदाहरण त जस्तै हामीले मेडिकल माफियाहरूलाई ठिक लाउन, जस्तै डाक्टर गोविन्द केसीको पटकको अनसनले ठिक लाग्दै गएको छ नि, अझ पनि पाल खोज्छन् निकाल्नु होइन, तर हुँदै पनि गएको छ। तर मैले भन्न खोजेको चाहिँ हामीले अब राजनीतिक नेतृत्व बेइमान भए, धेरैतिर जालो फैलियो भन्दै पनि केही न केही आशाको बाटोतिर हामी लाग्नको लागि अब हुन त मतदान नै हो जनताले गर्ने भनेको, भोटबाटै दलहरूलाई ठेका लगाउने भन्ने हो होइन। जवाब दलहरूलाई गलत गरे भने तिनलाई दण्डित गर्ने भनेको मतदान नै हो भन्ने छ। तर मतदानभित्र पनि भ्रष्टाचार छिरेको छ र खर्चिलो भएको छ भन्ने कुरा हामी इस्टाब्लिस गरिरहेछौँ भनेदेखि साँच्चै हामीलाई अलमल छ। यही बिचमा यो जुन खर्चिलो भइराखेको छ, यो खर्चिलो भएपछि त भ्रष्टाचार भइहाल्छ नि। खर्चिलो भएपछि उसले हुने नहुनेसँग चन्दा लिन्छ, चन्दा लिएपछि अब चाहिँ डोनेसन गर्ने मान्छेले नि नेपालमा त गजब छ। विदेशमा डोनेसन गर्ने मान्छेले एकदम गर्वका साथ मैले यो पार्टीलाई यति डोनेसन गरेको छु भनेर उसको नाम लिस्ट पुरा सार्वजनिक गरिन्छ, ट्रान्सपरेन्ट हुन्छ। यहाँ त चाहिँ नि चन्दा दिनेले पनि ल त्यो गोप्य राखिदिनुहोस् है भन्छ। किन गोप्य राख्यो भन्दा त्यो कालो धन, कालो धन चन्दा दिएपछि त गोप्य राख्नु पऱ्यो नि त। अनि कालो धन लिएर चाहिँ चुनाव लड्ने मान्छे अनि त्यो भ्रष्ट हुन्न, भ्रष्ट भइहाल्छ नि। त्यस कारणले गर्दा मैले केन्द्रीय समितिमै पनि कुरो उठाएँ कि यो त व्यक्ति लडे जस्तो भयो, पार्टी लडोस् न। पार्टीले चाहिने जहाँ जहाँ जति पैसा चाहिने हो, आवश्यक पर्ने हो, सोही बमोजिम हरेक चाहिने ठाउँमा कन्स्टिट्युएन्सीमा त्यही आर्थिक परिचालन समिति बनाइदिने हरेक पार्टीले। त्यसो भयो भने त त्यो देखिन्छ नि कसले कति दियो अनि कति खर्च भयो, कति बाँकी रह्यो, सबै देखिन्छ नि त। त्यसो भएपछि मैले बुझिरहेको छु यहाँ जोड्न खोजेको कुरा के भने उम्मेदवारको 1 पैसा नि खर्च भएन, उसले हेर्नै परेन त्यो खर्च व्यय आय व्यय हेर्नु परेन त्यसमा। त्यसो भएपछि उसले यहाँ आएर पनि राम्रै काम गर्ने भयो। यसरी हुनु त शुद्धिकरण त्यहाँ पनि। तर यहाँ त यति खर्चिलो भयो कि चुनाव पैसा खर्च गर्न सक्ने मात्रै सांसद हुने भयो अथवा जित्ने भयो। उल्टै अहिले त खोजी यो पार्टी त्यो पार्टी न, सबै पार्टीले खोजी जो धनी छ, जोसँग पैसाको बिटा छ त्यही मान्छेलाई उम्मेदवार बनाइरहेको छ। अर्को समानुपातिकको सिट बेच्ने ल हेर्नुहोस् त, राजनीतिक दलले गरिरहेको धन्दा त यही नै हो। धन्दा यही हो। अब मैले तपाईँसँग अन्तिम छौँ हामीले अझै पनि भ्रष्टाचारमा यति धेरै छताछुल्ल बनाएर बाहिर ल्याइराख्दाखेरि पनि निराश त बनाइरहेको छैनौँ नि जनतालाई। किनभने जनतालाई सुसूचित गरिरहेछौँ होइन, यस्तो यस्तो भइरहेछ है भनेर जानकारी दिइरहेछौँ। यति हुँदाहुँदै पनि अझ पनि हामीले छुनै नसकेका भ्रष्टाचारका काण्ड त के भन्नु, भ्रष्टाचारका केसेसहरू जहाँ लाग्न सक्छ यहाँ छ भनेर हामीले अझ पनि त्यहाँ त छिर्न सकेका छैनौँ भन्ने पनि छन् अझै। होइन, भ्रष्टाचार भनेर तपाईँको एकदम अन्धकारमा हुने कुरा हो। तपाईँको ट्रान्सपरेन्ट त भ्रष्टाचार हुँदैन त्यो त। अब अझ त्यो उपल्ला सफेद पैसीहरूले गोप्यतामा गर्ने कुरा हो, त्यो बिरलै मात्र आउने कुरा हो। जसरी जो निर्वाचनको बेलामा जुन किसिमको लेनदेन भइरहेको हुन्छ, तपाईँको सांसदले पैसा जुन समानुपातिक सांसद बन्नको लागि पैसा बुझाएको छ भने त क्लियर छ नि, तर कति पुजाए भन्ने कुरा त आएको छैन। त्यो कारणले गर्दा त्यो एकदम गोप्यतामा हुने चिज हो। अर्को चाहिँ जुन किसिमले हामी यहाँ समानुपातिक पद्धति ल्यायो, त्यो पद्धति त छुटेका वर्ग, प्रतिनिधित्व हुन नसक्ने वर्गलाई प्रतिनिधित्व गराउने हो।
तर अब हेर्दा त्यही वर्गको देखिन्छ, तर त्यो वर्ग को भएको छ जोसँग पैसा छ। वर्ग त हरेक समाजमा हरेक जातिसँग कोही कोही धनी छन्, अनि धनी मात्रै सांसद हुने अवस्था आयो भने चाहिँ भयावह हुनसक्छ। अनि अर्को चाहिँ तपाईँले अब अन्तिममा भन्नुभयो हामीसँग फेरि कानुनी अब आशाको किरणको लागि भने हामीसँग कानुनी रूपमा पर्याप्त छ। इन्डियामा जसरी अन्ना हजारेले आन्दोलन गरे कानुन ल्याउनका लागि हामी कहाँ त्योभन्दा बलियो कानुन, उनले मागे भन्दा बलियो कानुन हामीसँग छ, संस्थाहरू हामीसँग छ। तपाईँको सरकारका लागि चाहिँ तपाईँको अख्तियार होला भने गैर सरकारी पात्रका लागि सम्पत्ति शुद्धिकरण विभाग छ। त्यसले गर्दा कोही पनि यदि चाहने हो भने सरकारले इच्छा शक्ति प्रदर्शन गर्ने राज्यका अङ्गहरूले जसले नागरिकै कर खाएका छन् तिनले आफूलाई प्राप्त अधिकार अनुसार काम गर्ने हो भने हामीसँग संस्था पनि पर्याप्त छन्, कानुन पनि पर्याप्त छन्, केवल कार्यान्वयन मात्रै खाँचो। त्यसले गर्दा आशा मैले भने कुनै दिन जस्तो गोविन्द केसी जसरी नै कुनै दिन कोही फेरि अब आन्दोलन हुनसक्छ, त्यसले फेरि यो अहिले त्यसको खतरा के भने अहिलेको नेतृत्व बढाइन्छ, त्यति चाहिँ उसले चेतना होस्, समयमै उनले आफूलाई सुधार्न सोचुन्। जोड्छु मात्रै, सिटिङ सिजेमा सुशीला कार्कीले पहिलो अन्तर्वार्ता आफू पदमा हुँदै दिनुभएको थियो। पहिलो अन्तर्वार्ता जुन छापेको थियो नेपालमा पदमा हुँदै दियो, त्यतिखेर उहाँले नामै लिएर चार्ज लगाइदिनु हो, प्रचण्डदेखि लगायत लिएर सबैलाई। अब उहाँ जानुभयो, उहाँमाथि महाभियोगको के गरियो होइन, त्यसपछि उहाँ अहिले पूर्व प्रधान न्यायाधीशमा रिटायर भएर बस्नु भएको छ। एउटा सिटिङ सिजेले चार्ज लगाएको व्यक्तिको बारेमा राज्यको अरू संस्थाले के पनि छानबिन गर्नु पर्दैन? त्यही त धेरै कुरा छानबिन भएको छ। तपाईँको लडाकु भत्तादेखि लिएर यो बिचमा जति पनि कुरा आए, मानिलियो लोकमान सिंह कार्कीलाई पनि चार्ज लगाइसकेपछि त छानबिन गर्नुपर्छ नि। संवैधानिक व्यवस्था के छ भने कुनै व्यक्तिलाई महाभियोग लगाए अथवा उसको खराब आचरण प्रदर्शन भयो भने पदबाट बाहिरिएपछि उसमाथि कारवाही गर्न पाइन्छ, संवैधानिक व्यवस्था छ। खोइ अब अख्तियारले फेरि कारवाही गर्ने, अरू निकायले होइन, तर अख्तियारको जुन किसिमको मौनता छ त्यसले सिर्जना गर्ने खतरा चाहिँ आइजिपी प्रकरणमै खुल्लम खुल्ला पैसाको कुरा आयो होइन, हुँदा तेस्रोमा पुगेर बल्ल नियुक्ति भएर अहिले काम गरिरहेको छ। त्यसमा खोइ त थप छानबिन स्वतन्त्र निकायले छानबिन त गर्नु, अदालतले एक खालको प्रमाण हेरेर डिसिजन गर्यो होला, तर भएन, छानबिन भएको छैन। यो त छानबिन गर्नुपर्छ, हरेक निकायले प्रकरण आएपछि छानबिन भएन भने त्यसले ल्याउने अवस्था चाहिँ विकराल हुन्छ। त्यो चाहिँ ती नेतृत्वले पनि भोलि समाजमा कसरी मुख देखाउने? मैले तिनले त भोलि त सधैँभरि त्यो पदमा रहनेवाला छैन, पदबाट बाहिरको दिन उसले कसैले प्रश्न सोध्यो भने जवाफ दिने गरी त निस्किनु पर्यो नि। उनीहरू जवाफ दिन नसक्ने अवस्थामा निस्किनु भने उनीहरूकै लागि र उनीहरूले जुन समय लगानी गरेका छन् त्यो पनि त खेर गएको बराबर हो नि। त्यस गर्दा नेतृत्वमा रहनेहरूले सबै पैसा शक्ति मात्रै भन्ने सोच्छन् भने त्यो सधैँभरि रहँदैन। कुनै न कुनै दिन सडकमा आउनुपर्छ, सडकमा आएको दिन नागरिकले सोध्ने जवाफ दिन सकेन भने त्यो त्यो बाँच्नुको कुन अर्थ रहन्छ र होइन? जवाफ दिन पाकिस्तानमै सिटिङ पिएमलाई भ्रष्टाचार केसमा हट्यो नि त होइन, त्यहाँ त उसमा हटाइदियो, न्यायालयले तत्कालीन प्रधानमन्त्रीलाई अदालतको आदेशले भ्रष्टाचारी ठहर गरे, हटा। तर हामी कहाँ फरक दृश्य छ नि, अदालतकै हकमा हेर्नुहुन्छ भने मैले त्यहाँ धेरैवटाको तथ्यहरू नै लेखेको छु, कुन केसमा कस्तो थियो, फैसला कस्तो आयो। भ्रष्टाचारले समाज, राजनीति, कर्मचारी तन्त्र लगायत हाम्रा अवयव जति छन्, निजी क्षेत्रको पनि कुरा हामीले गऱ्यौँ, यो सबै संयन्त्रहरू जेलिएका छन्। यसको अर्थ यो जेलिएकैमा 2-4 दिन रमाइलो गरियो भन्दैमा सधैँ मोज गर्न पाइन्छ भन्ने चाहिँ होइन भन्ने हरिजीले यहाँ इस्टाब्लिस गर्नुभएको छ। धनराजीहरू नेता बेइमान छन् भनिराख्नु भएको छ, तर हामी लागिरहेका छौँ, केहीमा परिणाम देखिएको छ, धेरैमा देखिँदैन, तर धेरै पुर्याउने हामी प्रयास गर्छौँ भनिराख्नु भएको छ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने भ्रष्टाचारै हो। उसले आफू पदमा हुँदै सजाय पाओस्, ऊ पदबाट गुमेपछि सजाय पाओस्, उसको मृत्युपछि पनि त्यो कुरा चर्चामा निस्किन सक्छ। भ्रष्टाचार हो, इस्टाब्लिस भएरै छोड्छ। त्यसकारणले राज्य संयन्त्रमा परिवर्तन गर्छु भनेर गएका राजनीतिक नेतृत्वहरूले जे भाषण र जे नारा लिएर अघिल्लो राज्य संयन्त्रलाई फालेका हुन्, त्यो भाषण र त्यो नारालाई जस्ताको तस्तै हुबहु लागू नगर्ने र आफू अघिल्लो राज्य संयन्त्र जस्तै भ्रष्टाचारी हुने हो भनेदेखि उनीहरूप्रतिको विश्वास उठ्छ। उनीहरूप्रतिको विश्वास उठ्नु भनेको त्यो व्यवस्थाप्रतिको विश्वास उठ्छ। त्यो व्यवस्थाप्रतिको विश्वास उठ्नु भनेको नयाँ ठाउँमा टेक्न खोज्छ राज्य व्यवस्थाले। त्यतिखेर अघि हरिजीले भने जस्तो पुरानाहरू बढारिन्छन्। यो कुरा सोच्नु पर्यो। सोच्ने हो भने, नेतृत्व हुने हो भने, होइन भनेदेखि कारबाही अवश्य हुन्छ। जनले, मनले, कानुनले पनि कारबाही हुन्छ। आजको सम्भाष यति नै। हस्त आजलाई नमस्ते।